अनादिनिधनो देव शंख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। गरुड पुराण अन्तर्गत प्रेत कल्पको हामीले एक अध्यायको पाठ श्रवण गरेका छौँ भने यो एक अध्यायको पहिला हामी कथा सुन्छौँ, त्यस पछाडि फेरि अर्को अध्यायको पाठ गरेर फेरि अर्को कथा हामी श्रवण गर्नेछौँ। यहाँनेरि सुरुमा बताइएको छ, धर्म नै जसको सुदृढ मूल छ, वेद जसको हाँगा छ, पुराण रूपी शाखाहरूले जो समृद्ध छ, यज्ञ जसको फूल र मोक्ष जसको फल छ, यस्ता भगवान मधुसूदन रूपी कल्पवृक्षको जय होस् भनेर यहाँनेरि बताइयो। सर्वप्रथम त नैमिसारण्यको एउटा भूमि, नैमिसारण्य जहाँ चाहिँ व्यक्तिहरू बसिसक्दाखेरि शान्ति हुने खालको सिद्ध भूमि बनेको थियो। त्यो भूमिमा अनेक प्रकारका ऋषिहरू, अनेक प्रकारका महर्षिहरूले बसेर चाहिँ केही वर्षमा सकिने खालको एउटा यज्ञ गर्नुभएको रहेछ। त्यो यज्ञ गरेको बेला त्यहाँनेरि सुतजी महामुनि आउनुभयो। सुतजी आउँदाखेरि सौनकादि 88,000 ऋषिहरूले बडो सम्मान गरे, स्वागत गरे, सत्कार गरे र ऋषिहरूले सोध्नु भएको थियो। भगवानको बारेमा त हामीले धेरै सुन्यौँ, कृष्णको बारेमा धेरै सुन्यौँ, रामको बारेमा धेरै सुन्यौँ, भगवान शिवको बारेमा र पुण्यात्माहरूको बारेमा, भगवानको नाम कीर्तन गर्नुको बारेमा धेरै कुराहरू बुझेका छौँ। अब हजुरहरूले हे ऋषि हो, कथितो भवता सम्यक देव मार्ग सुखप्रद इदानीं श्रोतुमिच्छामु यम मार्गम भयप्रदम भनिएको छ। ऋषिहरूले भन्नुभयो, हजुरले सुख दिने देव मार्गको बारेमा त राम्रोसँगले बताउनु भएको छ। यस समय हामीहरू भयावह यम मार्गको विषयमा सुन्न चाहन्छौँ। जो व्यक्तिले मृत्युलाई प्राप्त गर्छ, जो जन्मेको छ यो दुनियाँमा, उसले मर्नै पर्छ र मरिसकेको व्यक्तिको हालत के हुन्छ, पुण्य कर्म गर्ने व्यक्तिहरूको गति के हुन्छ र पाप कर्म गर्दा गर्दै कसैको मृत्यु भएको छ भने उसको गति के हुन्छ, त्यसको बारेमा हामी सबै कुरा जान्न चाहन्छौँ। हजुर सांसारिक दुःखहरूलाई र त्यस दुःख कष्टको विनाशक साधनलाई तथा यस लोक र परलोकको दुःख कष्टहरूलाई यथार्थ रूपमा वर्णन गर्नमा सामर्थ्य हुनुहुन्छ। त्यसकारणले गर्दा सबै कुरा हामीलाई बताइदिनुहोस् भनेर सौनकादि 88,000 ऋषिहरूले सुतजी महामुनिसँग भन्दा सुतजीले भन्नुभयो, शृणुध्वं भो विवक्ष्यामि यम मार्गम सुदुर्गमम। हे मुनिहरू, तपाईहरू सुन्नुहोस्, म अत्यन्त विकट यम मार्गको विषयमा भन्दछु, जो पुण्यात्मा जनहरूको लागि त सुखद कुरा छ र पापीहरूको लागि भने सुन्नमा नै दुःखदायक छ। गरुड पुराणको जुन कथा छ, यदि पाप कर्म गर्नेवाला व्यक्तिहरू छन् भने पाप कर्म गर्नबाट रोक्नेवाला ग्रन्थ पनि हो गरुड पुराण। जीवनमा गरेको पाप कर्मको बारेमा कस्तो कस्तो फल भोग्न पाइन्छ, हामीले जीवनमा कुन कर्मको कुन फल पाइन्छ, कर्मको फल नभोगिकन दुनियाँबाट कतै पनि छुटकारा मिल्नेवाला छैन। त्यसकारणले गर्दा जो पापी व्यक्ति छन्, जो पाप कर्म गर्नमा नै आफ्नो सारा समय अर्पित गरेका छन्, उनीहरू थर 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 काम्ने छन् यो गरुड पुराणको कथा सुन्दा। र जसले पुण्यात्मा छन्, ती पुण्यात्माहरू यो कथाबाट पनि उनीहरूले आनन्दलाई प्राप्त गर्छन्। यो कथा म तिमीलाई बताउँछु। गरुडजीले सोधेपछि यही कुरो गरुडले भगवान विष्णुसँग, भगवान नारायणसँग सोध्नु भएको थियो। भगवान नारायणकै मुखबाट निस्किएको गरुड पुराणको ग्रन्थ कतै पनि असत्य भन्ने कुरो रहँदैन, किनकि प्रत्यक्ष भगवानले गरुडलाई बोल्नु भएको कुरा यहाँ बताइरहेको छ। जसरी बताउनु भयो, म सोही अनुसार तपाईहरूको सन्देह निवारणको लागि भन्नेछु। कुनै समय वैकुण्ठमा सुखपूर्वक विराजमान परम गुरु श्री हरिसँग विनता पुत्र गरुडले विनयपूर्वक सोध्नु भएको थियो, हे देव, हजुरले भक्ति मार्गको अनेक प्रकारबाट मेरा समक्ष वर्णन गर्नुभयो र भक्तहरूलाई प्राप्त हुने उत्तम गतिको विषयमा पनि बताउनु भयो। अब म भयङ्कर यम मार्गको विषयमा सुन्न चाहन्छु। मैले सुनेको छु कि हजुरको भक्तिदेखि विमुख प्राणी, हजुरको भक्ति गर्ने बेलामा भक्ति गर्नु पर्दैन भनेर सोच बनाउनेवाला व्यक्ति आदि इत्यादि जति पनि प्राणीहरू छन्, ती प्राणीहरू नरकमा जान्छन् भन्ने बारेमा मैले सुनेको छु। भगवानको नाम सुगमतापूर्वक लिन सकिन्छ। जिब्रो प्राणीको आफ्नो बसमा भएर पनि मानिस नरकमा जान्छन्। त्यस्ता अधम मनुष्यहरूलाई बारम्बार धिक्कार गरेको छ यो गरुड पुराणले। हे भगवान, पापीहरूलाई जुन गति प्राप्त हुन्छ
तथा यममार्गमा जसरी ती अनेक प्रकारका दुःख प्राप्त गर्छन् यो सबै कुरा मलाई बताउनुहोस् भनेर सोध्नु भएको थियो। आएको जो व्यक्ति छ मर्नु उसैले पर्छ र यो मनुष्य जीव यदि कुनै जीव भूत प्रेत डाकिनी साकिनी बनेर सताउँछ भने स्याल बाघ भालु गिद्ध कुकुर बिरालो मरेर कहिल्यै भूत प्रेत बन्दैन। त्यो गरुड पुराणले बताएको छ। यिनीहरूको लागि पुराण पनि लाग्दैनन्, यिनीहरूको लागि गरुड पुराण पनि वाचन हुँदैन। यिनीहरू भूत प्रेत बन्ने वाला पनि होइनन्। भूत प्रेत यदि कोही बन्छ भने मान्छे मरेर भूत प्रेत बन्छ, त्यो कुरो बताइएको छ। र देवता यदि कोही बन्छ भने त्यो पनि मान्छे नै देवता बन्ने शक्ति राख्छ। पुण्य कर्म गरेको छ, राम्रो कर्म गरेको छ, सदा सर्वदा अरूको हित चिताएको छ भने व्यक्ति मनुष्य जीवनभन्दा अरू कुनै जीवले पनि देह त्यागेर भगवानको धामलाई प्राप्त गर्न पनि सक्दैनन्। भगवानको धामलाई प्राप्त गर्ने सामर्थ्य राख्नेवाला पनि यही मानव शरीर हो र यही मानव शरीर अगतिमा परो, कर्म राम्रोसँग भएन या जीवनभरि नराम्रो कर्म गरो भने भूत प्रेत बनेर तर्साउँदै यदि हिँड्छ भने यो शरीर पनि यही नै हो भनेर यहाँनिर बताइयो। मर्नु सबैले पर्छ, मृत्यु केही प्रकारका हुन्छन्। मृत्यु जम्मा जम्मी हाम्रो मनुष्य जिन्दगीमा मृत्यु दुई प्रकारको हुन्छ। हेर्नुहोस् बडो ध्यान दिएर। एउटा मृत्युलाई भनिन्छ आगन्तुक मृत्यु, अर्को मृत्युलाई भनिन्छ काल मृत्यु। मृत्यु दुई प्रकारको छ। आगन्तुक मृत्युको पनि धेरै प्रकारका विभाग छन्। आगन्तुक मृत्यु मनुष्य जीवनमा हामी मान्छे बनेर जन्मिसकेका छौँ भने आगन्तुक मृत्यु हाम्रो जीवनमा 100 चोटि आउँछ। यात्रा गर्दै गयौँ हामी, काहीँ एक्सिडेन्ट भयो मजाले, तर डाक्टरको कृपाद्वारा, डाक्टरले गरेको उपचारद्वारा हामी बाँच्यो भने एउटा आगन्तुक मृत्युबाट हामी बाँच्यो। ज्योतिषी गुरु कहाँ गइयो, चिना देखाइयो, बडो ठुलो खड्गो पर्नेवाला छ, यो ग्रहको यसरी गर्नुहोस् भनेर भन्नुभयो र उहाँले गरिदिएको कार्यद्वारा हाम्रो मृत्यु केही समय टालियो भने त्यो आगन्तुक मृत्यु टालिन्छ। आगन्तुक मृत्युलाई रोक्नको लागि गुरुहरूले पनि सक्नुहुन्छ, डाक्टरहरूले पनि सक्नुहुन्छ, वैद्यहरूले पनि सक्नुहुन्छ, धामी झाँक्रीहरूले पनि सक्नुहुन्छ। आगन्तुक मृत्यु जीवनमा 100 चोटि आउँछ हर व्यक्तिको जिन्दगीमा। कसैले मन दुखाइदियो, मर्ने गरी दुखायो, अप्ठ्यारो पर्यो, त्यो पनि एउटा मृत्यु बराबर हो। तर काल मृत्यु जब आउँछ तब छोरो डाक्टर होस्, छोरो पण्डित होस्, छोरो इन्जिनियर होस्, जो सुकै होस्, कसैले पनि काल मृत्युलाई रोक्न सक्दैन। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन, त्यो आयो तप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। जब काल मृत्यु आउँछ, काल मृत्युको अगाडि न वेदको मन्त्रले काम गर्छ, न डाक्टरको औषधिले काम गर्छ, न ग्रहको मन्त्रले काम गर्छ। यी दुनियाँमा जति पनि प्रपञ्चहरू बनेका छन् यिनीहरूले केवल आगन्तुक मृत्युलाई केही समयको लागि टार्न चाहिँ सक्छन्। काल मृत्युलाई कतै पनि टाल्न सकिँदैन। मनुष्य जीवनमा आगन्तुक मृत्यु अनेक पटक आउँछ। काल मृत्यु जब आउँछ, काल मृत्युलाई कसैले पनि टार्न सक्दैन। मर्नु सबैले पर्छ। मर्नुभन्दा अगाडि मान्छेले बुझो, मर्नुभन्दा अगाडि मनुष्यले यो विचार गरो कि मैले मर्नुपर्छ, अवश्य मर्नुपर्छ, मेरो चाहनाले यो भएको होइन। मनुष्य दुखी एक कारणले छ, मेरो सम्झेको छ, त्यस कारणले दुखी हुन्छ मनुष्य। यहाँ बुझ्नु होला, मान्छे सबैभन्दा दुखी हुनुमा मेरो सम्झेको कारणले दुखी हुन्छ। मेरो बुबा सम्झिनु भएको थियो हजुरले, हजुरहरूले मेरो हजुरबुवा सम्झिनु भएको थियो, या हजुरहरूले मेरो आफन्त सम्झिनु भएको थियो। यसको मतलब हजुरहरूलाई दुःख छ, उहाँले यो दुनियाँ छोड्नु भयो भनेर। यस्तै उहाँ बुवाले जस्तै दुनियाँमा नेपालमा ज्यान आफ्नो प्राण त्याग्नेवाला धेरै छन्। पूर्वमा कोही मरे, तर पूर्वमा मर्दा हामी रुँदैनौँ। कारण किन भन्दाखेरि उसलाई हामीले मेरो सम्झेका छैनौँ। जुन चिजलाई हामीले मेरो सम्झन्छौँ उसले जिन्दगीमा रुवाएरै जान्छ। जति मेरो सम्झिन्छौँ, जति नजिकबाट मेरो सम्झिन्छौँ, त्यति धेरै रुनुपर्छ हामीले। मेरोले रुवाउँछ जीवनमा। जति नै नजिक प्रेम गर्दै जान्छौँ, जति प्रेम प्रगाढ हुन्छ त्यति गाह्रो हुन्छ। जसरी एउटा व्यक्ति विशेष रूपले छोरीले, विवाहिता छोरी यदि घर छोडेर काहीँ जाँदैछिन् भने, विवाह भएको दिन जाँदैछिन् भनेदेखि बिदा गर्नेवाला बुवा आमा सबैजना रुनुहुन्छ। ती छोरी पनि रुँदै जान्छन्, तर उनलाई थाहा छ भोलि फर्केर आउनु छ। मेरो आमा बुवा कहीँ जानु भएको छैन। आमा बुवालाई पनि थाहा छ कि मेरी छोरी कहीँ गएको होइन,
फर्केर आउँछिन् भन्ने कुरो थाहा हुँदाहुँदै पनि आँसु रोक्न सकेको हुँदैन भने हाम्रो बुबा हाम्रो हजुरबुवा जसले यो घरमा 80 वर्षसम्म बस्नुभयो या जुन बुवाले 90 वर्षसम्म बस्नुभयो 20 वर्ष हजुरको घरमा बसेकी छोरीलाई केही समयको लागि 3 दिनको लागि बिदा गर्दा जसरी आमा बुवाको मन थामिँदैन भक्कानिएर रुनुहुन्छ केवल 20 वर्ष बसेकी छोरी जम्मा 20 वर्ष हजुरको घरमा जन्मेर 20 वर्ष पछाडि बिहे गरेर दिने बेलामा बिहे गरेर दिँदाखेरि बिदा हुने बेलामा आँसु थाम्न सकिँदैन भने 80 वर्षसम्म जो यो घरमा बसेको छ त्यस्तो व्यक्ति छोडेर जाँदाखेरि मन रुनु मन भक्कानिनु सामान्य नै हो 20 वर्षको लागि त सकिँदैन भने त्यत्रो वर्षसम्म जसले आफ्नो सम्झेको थियो जसले यो घर नै मेरो हो यी सबै परिवार नै मेरा हुन् भनेर सम्झेर 80 वर्ष 70 वर्षसम्म आफ्नो परिवारको साथमा रहेको प्रेमलाई त्यति छिटै चटक्क भने बिर्सन सकिँदैन मान्छेले मर्नु अवश्य पर्छ जसको जन्म भएको छ उसले मर्नु पर्छ त्यसकारणले गर्दा मृत्यु सुधार्नको लागि पुण्य कार्य पावन कार्यहरू मनुष्य जीवनले गरिरहनुपर्छ हे पक्षिन्द्र सुन म त्यस यममार्गको विषयमा भन्दछु जुन मार्गबाट पापीजन नरकको यात्रा गर्दछन् र जो सुन्नेहरूको लागि पनि अत्यन्तै डर लाग्दो छ भनेर बताउनु भयो हे तार्क्ष जो प्राणी सदा पाप परायण छन् जसले चाहिँ पाप कर्ममाथि पाप कर्म गर्छन् एउटा पापमाथि अर्को पाप गर्छन् तर कहिल्यै पखाल्ने विचार गर्दैनन् एउटा लुगा लगाए 15 दिनसम्म लुगा लगाए धुने विचार गरेनन् भने भोलिको दिनमा त्यो लुगा त्यति सजिलै जाँदैन मजाले ब्रसले घोट्नुपर्छ त्यस्तै प्रकारले हामीबाट हुन्छ मनुष्यबाटै हुने हो भुलचुक गल्ती हुन्छ तर गल्तीको प्रायश्चित्त रूपी साबुनले हामीले गरेको नराम्रो कर्मलाई धुँदै गइयो भने त्यसको दोष हुँदैन तर पापमाथि पाप कर्म गर्दै गएको छ भने अन्तिममा यमराजको डन्डा परेपछि मात्रै उसको पाप रूपी जुन वस्त्रहरू छन् ती सबै उत्रिने छन् भनेर बताउनु भयो जसले जीवनमा कहिल्यै दया गर्दैन कहिल्यै पनि कसैमाथि प्यार गर्दैन जो दुष्ट मानिसको संगतमा मात्रै रहन्छ प्यारा व्यक्तिहरू छन् सत्य बोल्दैछ सत्य बोल्नेवालाको चाहिँ अनुसरणै गरेका छैनन् यो कलियुगमा कर्मको फल नभोगिकन हुँदैन जसले नराम्रो कर्म गरेको छ भगवान नारायण गरुडलाई भन्नुहुन्छ हे गरुड जसले नराम्रो कर्म गरेको छ उसले नराम्रो कर्मको फल आफै भोग्नुपर्छ यसो दुनियाँमा देख्नको लागि त नराम्रो काम गरेर छल्न सकिएला तर भगवान नारायण भन्नुहुन्छ 100वटा ढोका छन् यदि भने 100वटै ढोका भित्र चाबी लगाएर चुक्कुल लगाएर भित्र गरेर गएको पाप कर्मको पनि फल भने हामीले भोग्नुपर्छ एक ठाउँबाट लुकेर होइन 100वटा ढोका छ त्यो भित्र छिरेर हामीले पाप कर्म गर्यौं भने पनि यसले चाहिँ थाहा पाइरहेको हुन्छ पाप कर्म गर्दैछस् है यसले झुट बोल्दैन यसले झुट बोल्न सक्छ मुखले जिब्रोले झुट बोल्न सक्छ तर अन्तर आत्माले झुट बोल्दैन गलत काम गर्दैछ सत्यता भनेको अन्तर हृदयबाट रुचाइरहेको हुन्छ त्यसकारणले गर्दा जसले जस्तो कर्म गरेको छ उसले त्यसको फल भने अवश्य भोग्नुपर्छ झट्ट देख्नको लागि कर्म एउटाले गरेको छ फल अर्कोले भोगे जस्तो देखिन्छ सम्झिनुहोस् एउटा रुखमा आँप फलेको छ लटरममा आँप फलेको छ त्यसलाई देख्छ आँखाले तर त्यो आँखा त्यहाँ गएर त्यो आँपको फल टिप्न सक्दैन आँखा मात्रै गएर देखेको त आँखाले हो पहिलोचोटि रुखमा लटरममा आँप फलेको छ त्यो देख्नेवाला आँखा भयो कर्मको फल यसरी मान्छेले भोग्नुपर्छ भन्ने बारेमा बताइएको छ एउटा रुखमा आँप छ आँप फलेको छ पाकेको छ त्यो फल देख्नेवाला आँखा हो देख्नेवाला त्यहाँ पुग्न सकेन पुग्नको लागि खुट्टाको सहायता चाहियो देखो आँखाले खुट्टाको सहायताले व्यक्ति त्यो रुखको फेदसम्म पनि पुग्यो फेदमा पुगिसकेपछि खुट्टोले टिपेर खान सक्दैन टिप्नको लागि हात चाहियो जसले देखो त्यो त्यहाँ पुग्न सकेन जो पुग्यो उसले टिप्न सकेन टिप्नको लागि फेरि हात चाहियो र जसले टिप्यो उसले खान सकेन खानको लागि फेरि मुख चाहियो र जसले खायो उसले राख्न पनि सकेन किनकि राख्नको लागि पेट चाहियो यस्तै प्रकारले त्यति बेलै हामीले त्यो कर्म त गर्यौं त्यस पछाडि न देखेको थियो न गएको थियो न टिपेको थियो न खाएको थियो न राखेको थियो हामी कसैको अर्काको चोरी गर्न गएका छौं भने डन्डा बच्छ ढाडमा किनकि गल्ती त्यसको केही पनि थिएन मान्छेहरूले विचार गर्छन् देखेको मैले थिएँ आँखा खुसी हुन्छ पेट खुसी हुन्छ खाएको मैले थिएँ तर दण्ड उसले पायो हैन जुन कष्ट छ त्यो यसले पायो
खुसी हुँदा हुँदै आँसु आउँछ आँखाबाट। यसको मतलब जिन्दगीमा जसले गलत कार्य गरेको हो, जसले नराम्रो कर्म गरेको हो, आज नआए भोलि, भोलि नआए पर्सि अवश्यमेव भोक्तव्यम कृतः कर्म शुभाशुभम। राम्रो होस् या नराम्रो कर्म होस्, अवश्य नै भोग्नुपर्छ। कर्मको फल नभोगिकन दुनियाँबाट बिदा, दुनियाँबाट छुटकारा भने हामीले कहिल्यै पनि पाउँदैनौँ। जसले चाहिँ दुष्ट मानिसहरूको सङ्गतमा रहेर आफ्नो समयलाई बिताइरहेको हुन्छ, धर्मशास्त्रहरूको चिन्तन गर्दैन, भगवानको कथाहरू सुन्दैन, सत्सङ्गमा जाँदैन, आएका अतिथिहरूको सम्मान गर्दैन, आएका साधु सन्तहरूलाई केही चिज दिँदैन, सधैँभरि छैन छैन मात्रै भनेर बस्छ, जति हुँदा पनि त्यस्तो व्यक्तिहरूले यमराजको दूतहरूबाट बडो भयङ्कर दण्ड प्राप्त गर्छन् भनेर बताउनु भयो। जो आफूलाई स्वयं प्रतिष्ठित मान्दछ, म भन्दा ठुलो कोही छैन भनेर, जसले आफूलाई अहङ्कार गरेर म जस्तो दुनियाँमा कोही छैन भन्ने मान्छ, जो अहङ्कारी छ, जसले आफ्नो हृदयमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य केवल आफ्नै निमित्त मात्रै राखेको छ, परमार्थको लागि र पुरुषार्थको लागि राखेको छैन, तथा धन र मानको मातले यति धेरै लट्ठ भएको छ कि आफन्त चिन्दैन, बन्धु चिन्दैन, बान्धव चिन्दैन, कोसँग कुन प्रकारको व्यवहार गर्ने त्यो पनि भुलेको छ। धन र सम्पत्तिको मातले आसुरी शक्तिलाई प्राप्त गरेको छ, दैवी सम्पत्ति रहित छन्, जसको चित्त अनेक विषयमा आसक्ति हुनाले भ्रान्त छ, जो मोहको जालमा, मायाको जालमा यसरी फँसेका छन्, मनुष्यहरू देख्न चाहिँ देखिँदैन। जस्तो एउटा गाईलाई बाँधेको डोरी देखिन्छ, हामीले एउटा भैँसीलाई बाँधेको डोरी पनि देखिन्छ, एउटा डोरीले बाँधेको हुन्छ, हात्तीलाई पनि एउटा डोरीले बाँधेको हुन्छ। हात्तीले चाह्यो भने त्यो डोरी छिनायो भने भाग्न सक्छ, तर हामी सबै संसारमा भए जति व्यक्ति यति धेरै डोरीले बाँधिएका छौँ कि हामीले चाहेर एउटा डोरी चुड्ने बित्तिकै भाग्न पनि सक्दैनौँ, तर हाम्रो डोरी स्पष्ट चाहिँ देखिँदैन। हामी अब चाहने बित्तिकै कहीँ जाउँला, निक्लिउँला कतै भन्दाखेरि छोरा छोरी, श्रीमान श्रीमती, परिवार, नाता गोता, आफन्त इष्ट मित्रको जुन डोरीहरू छ, ती डोरीहरूले यसरी घेरेको छ, ती डोरीहरूले यसरी बन्द गरेको छ कि त्यो डोरीबाट उम्कन भने हामीलाई अति नै कष्ट हुन्छ। त्यो कुरा यहाँनिर बताइयो। कामनाहरूको भोगमा नै लागेका छन् त्यस्ता व्यक्ति अपवित्र नरकमा गिर्न जान्छन्, जसले नराम्रै कर्महरू मात्रै गरेको छ। पापीहरूलाई यस लोकमा जस्तो दुःख प्राप्ति हुन्छ र मृत्यु पश्चात तिनले जसरी यम यातनालाई प्राप्त गर्छन् त्यो कुरो पनि सुनाउँछु, ध्यान दिएर सुन भनेर भन्नुभयो। यथोपार्जित पुण्य र पापको फललाई पूर्वमा भोग गरी कर्मको सम्बन्धले त्यसलाई कुनै शारीरिक रोग लाग्न जान्छ भनेर बताइयो। आदि मानसिक रोग र व्याधिले युक्त तथा जीवन जिउने आशाले उत्कण्ठित त्यस व्यक्तिको जानकारी बिना नै सम्पर्कै समान बलवान काल उसको नजिक आइसकेको हुन्छ। मृत्युको सम्प्राप्तिको स्थितिमा पनि त्यसलाई वैराग्य हुँदैन, मर्ने बेलामा पनि वैराग्य व्यक्तिलाई हुँदैन। त्यसले जसलाई भरण पोषण गरेको थियो तिनैद्वारा त्यसको भरण पोषण हुन्छ। वृद्ध अवस्थाको कारण विकृत रूप भएका र मरणाभिमुख त्यो व्यक्ति घरमा अपमानपूर्वक दिएका वस्तुलाई खाएर जीवनलाई व्यतीत गरिरहेको हुन्छ। वृद्धावस्थाको धेरै ठुलो कष्ट छ भनेर यहाँनिर बताइएको छ। वृद्धावस्थाको कष्ट छ, त्यस कारणले गर्दा त्यो कष्ट प्राप्त नहोस् हामीले सत्कर्म र पुण्य कर्म जीवनमा गरिरहनुपर्छ भनेर बताइयो। त्यो व्यक्ति रोगले पीडित हुन्छ, त्यसलाई मन्दाग्नि हुन्छ, उसको आहार पचाउने शक्तिहरू समाप्त भएका हुन्छन्, प्राणवायु बाहिर निस्कने समयमा आँखा पल्टाउँछ, नाडीहरू कफले अवरुद्ध हुन्छन्, त्यसले खोक्ने र श्वास लिनमा प्रयत्न गर्नुपर्दछ तथा घाँटीबाट घुर घुर गरेको आवाज आउन थाल्छ भनेर बताइयो। मर्ने बेलामा कुनै पनि हाम्रो शरीरमा भएका अङ्गहरू, कुनै पनि शरीरमा भएका शक्तिहरूले काम गर्न बिस्तारै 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 छोड्दै जान्छ। मर्ने बेलामा के गर्नुपर्छ, मरे पछाडि के गर्नुपर्छ, बैतरणी नदी कस्तो छ, बैतरणी नदीमा व्यक्ति कसरी पुग्छ, हामीबाट मरेर गएका व्यक्ति प्रेत बने कि पितृ बनेर हामीबाट जो व्यक्ति मरेर गएको हुनुहुन्छ ती व्यक्ति अहिले कहाँ हुनुहुन्छ, जुन हामी 13 दिनसम्म यसरी कर्म गरेर बस्छौँ त्यो बेलामा चाहिँ मरेर गएको व्यक्ति कहाँ बसेका हुन्छन् त्यो कुरो पनि उसले बताएको छ गरुड पुराणले। हामीबाट मरेर जाने बुवा हामीले चाहिँ देख्न सकेका हुँदैनौँ अरे,
गरुड पुराणले त्यो कुरो बताएको छ। जो बुवा बितेर जानुभयो उहाँलाई हामी देख्न त सक्दैनौँ, तर उहाँले हामीलाई एक देख्नुहुन्छ अरे। जति बेला हुँदा देखे भन्दा पनि धेरै दृष्टि प्राप्त हुन्छ अरे। मरेर गएको व्यक्तिलाई एउटा नाम हुन्छ दृष्टिको, दिव्य दृष्टि भनिन्छ। त्यो दिव्य दृष्टि प्राप्त हुन्छ मृत व्यक्तिलाई, त्यो कुरो पनि यहाँनेरि बताइएको छ। बडो पीडामा पर्छ व्यक्ति, घुरघुर गरेको आवाजहरू निकाल्न थाल्छ। प्राणवायु बाहिर निस्कने समयमा त्यो व्यक्तिले आँखालाई पल्टाउन थाल्छ। नाडीहरू कफले अवरुद्ध हुन्छन्। हात चलाउन खोज्दा हात चल्दैन, खुट्टा चलाउन खोज्दा खुट्टा चल्दैन। खोक्न र उसलाई सास लिनमा पनि अति नै गाह्रो हुन्छ, अति नै कष्ट हुन्छ। घुरघुरको आवाज आउँछ। चिन्तामग्न स्वजनहरूले घेरिएको तथा शयनमा रहेको त्यो व्यक्ति कालपासको वशीभूत हुनाको कारणले बोल्न भने सक्दैन, आवाज निस्कँदैन। शास्त्रले त के बताएको छ भने हाम्रो बानी हुन्छ, मर्न लागेको कोही व्यक्ति छ, साह्रै भएको व्यक्ति छ भने मलाई चिन्नुभयो भनेर नभन्नु अरे। शास्त्रले बताएको कुरो है। तपाईलाई चिनेर अब केही हुँदैन अरे। वास्तविक कुरा, तपाईलाई अब उसले चिने पनि केही हुँदैन, नचिने पनि केही हुँदैन। जबसम्म चिन्नु थियो, जबसम्म जान्नु थियो, तबसम्म जाने। भगवानको नाम गएर सुनाइदिनु अरे। तर बार बार दुःख उसलाई भित्र यमराजका दूतहरूले या चाहिँ पुण्य कर्म गर्नेवालालाई पनि भगवानका पार्षदहरूले या यमराजका दूतहरूले एक प्रकारको दण्ड दिइरहेका हुन्छन्। त्यो बेला हामीले हाम्रो परिचय गराउने आवश्यकता छैन अरे। भगवानको नाम सकिन्छ भने गुणगान गाउनु भनेर बताइयो। कुटुम्बको भरण पोषणमा नै, यस प्रकार कुटुम्बको भरण पोषणमा नै निरन्तर लागिरहने अजितेन्द्रिय व्यक्ति अन्तमा रुँदै रुँदै शोकाकुल बन्धु बान्धवहरूका बीच उत्कट वेदनाले संज्ञा शून्य भएर त्यो व्यक्ति मर्दछ। सम्झिन्छ, परिवार सम्झन्छ, मैले गरेको यस्तो यस्तो कर्म थियो। व्यक्तिले जीवनमा गरेको कर्म 2-3 ठाउँमा सम्झिन्छ अरे। मर्ने बेलामा पनि उसले गरेको नराम्रो कर्महरू याद आउँछन् अरे। हामी जीवनमा जति नै भगवानलाई भज्दैनौँ भने पनि, जति नै भगवानलाई पुज्दैनौँ भने पनि, अब सुत्नु भएको छ, बिमारी भएर लड्नु भयो, टाउको उठ्ने शक्ति छैन, मुखबाट छोरोलाई बोलाउने शक्ति छैन, हिँड्न जाउँ शक्ति छैन, खाने शक्ति छैन भने अन्तिममा स्तुति गर्नुपर्छ, भगवान मलाई उठाउनुहोस् न। विकल्पै त्यही हो, भगवानलाई अन्तिममा भए पनि भज्नुपर्छ। त्यस कारणले गर्दा समयदेखि नै भगवानलाई भज्नुपर्छ भनेर बताइएको छ। रुँदै रुँदै त्यो व्यक्ति मर्दछ। मरिसकेपछि मान्छेको लागि किन यो पिण्डदान दिने होला त? एउटा जिज्ञासा। मरेपछि यसरी दुःख गरेर किन बस्ने होला त? र मरेको व्यक्ति आखिरी गइसक्छ, मरेको व्यक्ति सकिन्छ, सकियो भने उसको लागि गरेको यो कर्महरू के उसलाई प्राप्त हुन्छ र गर्नु कि किन गर्दैछौँ त यो कुरा भन्दा यहाँनेरि बताइएको छ, मान्छे जसको जन्म भएको छ त्यो व्यक्ति मर्छ, जोसुकै होस् दुनियाँमा। मरिसकेपछि सकिँदैन व्यक्ति। मरेपछि मनुष्यको 3वटा शरीर हुन्छ। जुन तपाईँले मेरो शरीर देख्नु भएको छ, जो मैले तपाईँको शरीर देखेको छु, र जुन हाम्रो बुबाको शरीर थियो, त्यो शरीरको नाम हो स्थूल शरीर भनिन्छ। त्यसलाई जुन देखिन्छ त्यसलाई स्थूल शरीर भनिन्छ। यो स्थूल शरीरको 3वटा गति छ। कसैले जलाइदिए भने यो खरानी बन्छ, सकिन्छ। र यो कसैको कुनै परम्परामा गाड्ने परम्परा छ भने माटो खनेर गाडिदिए भने 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 7 वर्षपछि फेरि त्यो जीव माटैमा मिल्छ। र अर्को कसैले केही पनि गर्न पाएनन्, जङ्गलमा यात्रा गर्दा गर्दै हाम्रो मृत्यु भयो, खोलामा चाहिँ पौडी खेल्दा खेल्दै मृत्यु भयो भने कुनै माछा या कुनै बाघ, भालु, स्याल, गिद्दा आदि इत्यादिले जङ्गलमा भेटे भने खान्छन् र उनीहरूले दिसा पिसाब बनाएर निकालिदिन्छन्। यो 3वटा भन्दा धेरै गति मनुष्य जीवनमा छैन। या खरानी, या माटो, या कसैले दिसा पिसाब बनाएर निकालिदिन्छ, समाप्त भयो देह। त यो देह जुन समाप्त भयो, यो देहको नाम हो स्थूल शरीर। अर्को हुन्छ सूक्ष्म शरीर। सूक्ष्म शरीरको बारेमा अगाडि बताइएको छ। कसरी सूक्ष्म शरीर प्राप्त हुन्छ भन्दा जसरी आमाले 9 महिनासम्म पेटमा बच्चालाई राखेर 10 महिना लाग्न लाग्दा या 9 महिनाको अन्तिम समयमा जसरी जन्म दिनुहुन्छ, त्यसै गरी हामीले 9 दिनसम्म दिएको पिण्डदानद्वारा त्यो जीवको सूक्ष्म शरीर बन्छ। त्यो छोराछोरीले बनाउने हो,
कर्मद्वारा बनाउने हो, मन्त्रद्वारा बनाउने हो। त्यो शरीर जब बन्छ 10 दिनको दिन जब यस्तो बताइएको छ, 10 दिनको दिन जब ढिकुरो फुटाउँछौँ जसरी बच्चा बाहिर निस्कन्छ, बाहिर निस्केको बेला बच्चाले आमाको पेटबाट बाहिर निस्क्यो भने ऊ रुन्छ, रोइ कराइ गरेर दुधको याचना गर्छ, दुध पिलाउनुपर्छ, भोकमा रहेको हुन्छ। त्यस्तै प्रकारले जो व्यक्ति मरेर जानुभएको छ 10 दिनसम्म दिएको पिण्ड उहाँले खाने होइन। यो पिण्डद्वारा चाहिँ शरीर बन्छ। जसरी आमाको पेटमा बच्चालाई बन्न समय लाग्छ त्यसै गरी यो 9 दिनसम्म दिइन्छ जुन पिण्डदान आदि इत्यादि, यो द्वारा उनको शरीर बन्छ। र 10औं दिन जब हामी ढिकुरो फुटाउँछौँ त्यहाँबाट शास्त्रले बताएको छ एउटा सूक्ष्म शरीर प्रकट हुन्छ। उसलाई भोक लागेको हुन्छ, प्यास लागेको हुन्छ अरे, सुनेको कुरो अनुभव छैन, तर ज्ञानी गुरुहरूले सन्तहरूले भनेको 10औं दिनको दिन राति हजुरले जहाँ बस्नु भएको छ त्यो ठाउँमा चामल भरेर राख्नुभयो भने, यस्तो बताउनुहुन्छ है, भरेर राख्नुभयो भने या पानी भरेर राख्नुभयो भने या फलफुल भरेर राख्नुभयो भने 10 दिन त त्यो जीव निस्केको हुन्छ बाहिर, के खाउँ भनेको हुन्छ, हजुर सुत्नुहोस्, त्यो चामल आदि इत्यादि सरेको हुन्छ, हल्लाइएको हुन्छ या कम भएको हुन्छ भनेर ज्ञानीहरूले भन्नुभएको कुरा हो। यो चाहिँ त्यो कुरो छ, किनकि ऊ भोकले आकुल व्याकुल भएको हुन्छ। बाँकी 11 दिनको दिन उसको के गति हुन्छ, 12 दिनको दिन उसको के गति हुन्छ र कहिलेसम्म हाम्रो छेउमा बस्छ त त्यो जीव, मरेर गएको जीव अहिले हामीले देखेका छैनौँ, यसको मतलब यहाँ हुनुहुन्न भन्न मिल्दैन। हेर्नुहोस्, महाभारतको युद्ध भएको थियो कुरुक्षेत्रमा, हेर्नु महाभारतको युद्ध भएको थियो कुरुक्षेत्रमा, धृतराष्ट्र र सञ्जय हुनुहुन्थ्यो कुरुक्षेत्रबाट धेरै टाढा, तर धृतराष्ट्रलाई त्यति बेला दिव्य दृष्टि तिमीलाई प्रदान गर्छु भन्दा मलाई नदिनुहोस्, जबसम्म मेरा छोराहरू भए तबसम्म त मैले हेर्न सकिनँ भने अब दाजुभाइको लडाइँ हेर्नको लागि मलाई दिव्य दृष्टि नदिनुहोस्। दिव्य दृष्टि यदि दिनुहुन्छ भने यो सञ्जयलाई दिनुहोस्, उसले मलाई जे छ त्यो कुरो बताउँछन्। सञ्जयलाई दिव्य दृष्टि प्राप्त भएको थियो, कुरुक्षेत्रमा बस्ने कसैले पनि सञ्जयलाई देखेका थिएनन्, धृतराष्ट्रलाई देखेका थिएनन्, तर सञ्जयले धेरै टाढा बसेर पनि कुरुक्षेत्रमा जुन महाभारतको युद्ध भएको थियो त्यो युद्ध एक पुरै धृतराष्ट्रलाई बताए। यसको मतलब दिव्य दृष्टि प्राप्त थियो, सबै कुरो देखिन्छ भनेपछि मरेर गएको व्यक्तिलाई पनि 13 दिनसम्मको जुन समय छ यो समयमा दिव्य दृष्टि प्राप्त भएको हुन्छ। दिव्य दृष्टिको कारणले गर्दा उसले हामीलाई देखिरहेको हुन्छ। मेरो मृत्युमा को रोयो, को हाँसो, को खुसी भयो, कसले शोक मनायो, को कसरी बसिरहेको छ, कसले मनमा कस्तो सोचिरहेको छ, कस्तो विचार गरिरहेको छ, त्यो सबै उसले थाहा पाउँछ। मात्रै हामीले उसलाई देख्न सक्दैनौँ किनकि उसलाई दिव्य दृष्टि प्राप्त भएको हुन्छ। त्यो कुरो शास्त्रले बताएको छ। हे गरुड, त्यस अन्तिम क्षणमा प्राणीलाई व्यापक दृष्टि, दिव्य दृष्टि प्राप्त हुन जान्छ, जसद्वारा त्यो लोक परलोकमा एकत्र देख्न थाल्दछ, सबैलाई देख्न थाल्दछ भनेर यहाँ लेखिएको छ। अत चकित भई त्यो केही पनि भन्न चाहँदैन, जान्दछ, बोल्न चाहँदै पनि बोल्न भने सक्दैन। प्रेतको रूपमा बनेको कारणले गर्दा प्रेत बोल्दैन। भागवतमा पनि महात्म्यमा जब प्रेत बनेर धुन्धुकारी आएको थियो बोलेन, इसारा मात्रै गरेको थियो, संज्ञा मात्रम चकार। त्यस कारणले गर्दा आवाज त निस्किँदैन, बोल्न चाहे तापनि, त्यो कुरो यहाँनिर बताइयो। भन्न चाहे पनि भन्न भने सक्दैन। यमदूत नजिकै आउँदा सबै इन्द्रियहरू व्याकुल हुन जान्छन्। त्यो बेला त्यो मरेको जीवको, मृत प्राणीको चेतना जडीभूत हुन जान्छ र प्राण चलायमान हुन जान्छ। आतुर कालमा प्राणवायु आफ्नो स्थानबाट चल्नाले एक क्षण पनि एक कल्प समान प्रतीत हुन्छ र 100वटा बिच्छीले टोकेको जस्तो पीडा त्यो जीवलाई हुन जान्छ। मर्ने बेलामा त्यस बखत त्यसलाई त्यस्तो पीडाको अनुभव हुन थाल्दछ। त्यो मरणासन्न व्यक्तिले कफको वमन गर्न लाग्दछ। त्यसको मुख चाहिँ रालले भरिएको हुन्छ। पापी जनहरूको प्राणवायु अधोद्वार गुदा मार्गबाट निस्कन्छ भनेको छ। विशेष गरेर जो अति शास्त्रले बताएको कुरो हो, जसले जीवनमा पापाचार, अत्याचार, भ्रष्टाचार, यो जन्मको मात्रै कर्म, यो जन्मको मात्रै गरेको कार्यले सबै कुरो प्राप्त हुँदैन। सञ्चित कर्म हामीले पूर्वदेखि नै गरेको कार्यहरूद्वारा मलमूत्रहरू त्याग गर्दा गर्दै दिशा पिसाबलाई त्याग्दै कति व्यक्तिको मृत्यु हुन्छ अरे शास्त्रले बताएको छ। त्यस्तो तरिकाबाट यदि कसैको मृत्यु भएको छ भने धेरै राम्रो तरिकाले कर्म गरिदिनुपर्छ, नत्र भने त्यो जीवको अधोगति हुन्छ भनेर शास्त्रले बताएको छ। अगाडि बताइयो त्यस समय दुवै हातहरूमा पास र दण्ड धारण गरेका
नाङ्गा दाँतहरू बजाउने क्रोधपूर्ण आँखा भएका यमका दुई भयङ्कर दूत नजिकै आउँछन्। तिनका कपाल माथितिर उठेको हुन्छ। ती कौवा जस्तो काग जस्तो कालो हुन्छन् र टेढो मुख भएका हुन्छन् तथा तिनको जुन नङ छ यो आयुधको जस्तै हुन्छ। तिनलाई देखेर भयभीत हृदय भएको त्यो मरणासन्न प्राणी दिशा पिसाबलाई त्याग गर्न थाल्छ। मर्न लागेको बेलामा पाप कर्म गर्नेवालाको कथा हुँदैछ, जसले जीवनमा नराम्रो मात्रै कर्म गरेको छ। अगाडि बताइयो आफ्नो पाँच भौतिक शरीरद्वारा हाय हाय गर्दै निस्कँदै गरेको तथा यमदूतद्वारा पक्रिएको त्यो अङ्गुष्ठ मात्र प्रमाणको मानिस आफ्नो घरलाई हेर्दै हेर्दै यमदूतहरूद्वारा यातना देहको धम्की दिँदै दिँदै गलामा बलपूर्वक डोरीले बाँधेर लामो यममार्गमा यातनाको लागि त्यसरी लैजान्छन्। 10 दिनसम्मको त कुरो भयो। 10 दिन पछाडि जुन जीव छ 11 दिनको दिन दिएको पिण्ड त्यो जीवले खान्छ भनेर बताइएको छ। 12 दिनको दिन दिएको पिण्ड पनि उसले खान्छ र 13औं दिनको दिन सूर्य अस्त हुन लाग्दा भनेको लगभग 3 बजेको समय, अहिलेको समयमा 13औं दिनको दिन 3 बजेको समयमा यमराजका दूतहरूले उसलाई आएर पकड्दै पकड्दै घिसार्दै घिसार्दै गलामा डोरीले बाँधेर यममार्गमा यातनाको लागि घिसार्दै कुट्दै कुट्दै पिड्दै पिड्दै चुड्दै चुड्दै त्यो जीवलाई लिएर जान्छन् भनेर बताइयो। 13 दिनसम्म जो जीव होस्, पापी व्यक्ति होस् या धर्मात्मा होस्, हामी सँगै बसेको हुन्छ, मात्रै हामीले देख्दैनौँ, उनले हामीलाई भने देखिरहेका हुन्छन्। त्यो कुरो यहाँनिर बताइयो। जसरी राजाका सिपाही दण्डनीय अपराधीलाई, यहाँनिर भन्नुहुन्छ भगवान बोल्नुहुन्छ, त्यो जीवलाई जब यमराजका दूतहरूले 13 दिनपछि कुट्दै कुट्दै पिड्दै पिड्दै घिसार्दै लिएर जान्छन्, भगवान भन्नुहुन्छ म पनि रुन्छु। त्यति बेला लक्ष्मी माताले भगवानलाई भन्नुभयो तपाईकै सन्तान होइन त्यो मरो, त्यसलाई त्यत्रो यमराजका दूतहरूले पिटिराखेका छन्, कुटिराखेका छन्, तपाईँ भने आफै रुँदै बस्नु भएको छ, बचाउनुहोस् न त्यसलाई भनेर लक्ष्मीले भन्दा नारायण भगवान भन्नुहुन्छ अब म बचाउन सक्दिनँ। एकचोटि होइन, दुईचोटि होइन, यसलाई मैले कयौँचोटि मनुष्य बनाएर दुनियाँमा जन्म दिएँ, पटक पटक यसले यस्तै कर्म गर्छ। जसरी एउटा बुवाले आफ्नो छोरोको गलत कार्य हुँदाहुँदै पनि 2-4 चोटि पुलिसहरूबाट बचाएर लिएर आउनुहुन्छ, छोरोलाई सम्झाउनुहुन्छ छोरा गलत काम नगर भनेर, तर 10औं चोटि पुलिसको जेलखानाबाट छुटाए पनि छोरोले गलत कर्म गर्न छोडेन भने बुवाले कौसीमा बसेर छोरोलाई पुलिसले चुड्दै पिड्दै लाँदा रुनुभन्दा सिवाय अरू केही हुँदैन। सक्नेसम्म बचाउनुहुन्छ, 10 चोटि 15 चोटि 20 चोटि सम्झाउनु पनि हुन्छ, तर सम्झिएन पनि बुझेन पनि गलत कार्य गर्न उसले छोडेन पनि भने पुलिसहरूले पिड्दै पिड्दै चुड्दै चुड्दै लाँदा बुवाहरूले केही भन्न सक्नुहुन्न, आफै रोएर बस्नुपर्छ। भगवान भन्नुहुन्छ जीव हर जीवको लागि म बुवा हुँ, तर मैले धेरैचोटि यसलाई बचाउने प्रयास गरेँ, धेरैचोटि यसलाई यहाँबाट निकाल्ने प्रयास गरेँ, धेरैचोटि सम्झाएँ, तर यसलाई सम्झाएको पनि लाग्दैन, यो केही पनि गर्दैन, अब मेरो रुनु सिवाय अरू केही पनि छैन, यसलाई म केही पनि गर्न सक्दिनँ भनेर भगवानले लक्ष्मीलाई बताउनु भयो। यहाँनिर त्यही कुरो छ। ल जसरी राजाका सिपाही दण्डनीय अपराधीलाई लैजान्छन्, यस प्रकार लगिएको त्यस जीवलाई यमका दूत नरक यस्तो छ उस्तो छ भनेर डर देखाउन थाल्छन्। लाँदाखेरि त चुड्दै चुड्दै लान्छन्, पिड्दै पिड्दै लान्छन्, लाँदैखेरि त्यो जीव थरथर थरथर थर कामिरहेको बेला भन्छन् यो त तैँले केही दुःख पाएको छैनस्, नरक यस्तो छ, नरकमा यस प्रकारको दण्ड पाइन्छ, नरक यहाँ छ, बैतरणी नदी यहाँ छ भन्छ। अझै दुःखको बाटो देखाउँदै उसलाई दुःखकै बाटोबाट कुट्दै कुट्दै चुड्दै चुड्दै पिड्दै पिड्दै लिएर जान्छन् भनेर यहाँनिर बताइएको छ। यमदूतहरू भन्छन् अरे त्यो जीवलाई, ए दुष्ट छिटो हिँड, तँ यमलोकमा जाने छस्, आज तँलाई हामी सबै कुम्बी पाक आदि नाम गरेको नरकमा लगेर हाल्नेछौँ, तैँले गरेको पाप कर्म थियो नि त्यो तैँले भुलेको थिइस्, अब तैँले सम्झन्छस् जब कुम्बी पाक नरकमा तँ गएर पर्छस् त्यति बेला तँलाई याद हुनेछ कि जीवनमा गरेको नराम्रो कर्मको फल पनि भोग्नु पर्ने रहेछ। हिजो मै हुँ, म भन्दा कोही पनि छैन, पुण्य कर्म किन गर्नु, भगवान को हो र ईश्वर को हो, परमात्मा को हो भनेर सोचेको थिइस्, दण्ड पाइस् भनेर ती यमका दूतहरूले उसलाई चुड्दै चुड्दै पिड्दै पिड्दै लिएर जान्छन्। त्यो कुरो बताइयो। यस प्रकार यमदूतहरूको वचन तथा बन्धु बान्धवहरूको रोदनलाई सुन्दै, बन्धु बान्धवले रोएको कुरोलाई सुन्दै त्यो प्राणी जोडले हाहाकार गर्दै विलाप गर्दछ र यमदूतहरूले प्रताडित गराउँदछन्, पिड्छन्, चुड्छन्। यमदूतहरूको डर धम्कीले त्यसको हृदय छिया छिया हुन जान्छ।
त्यो काम्न थाल्छ, बाटोमा त्यसलाई कुकुरले टोक्छ र आफ्ना पापहरूलाई स्मरण गर्छ। त्यति बेला त्यो जीवले अरे व्यक्तिले गरेको गलत कर्मलाई मर्न लागेको छ, अन्तिम अवस्था छ, रोगले गाँजिएको छ भने पनि आदि उदी जीवनमा गरेको नराम्रो कर्म सम्झन्छ अरे व्यक्तिले। बिमारी पर्यो, उठ्न सकिएन, साह्रै गाह्रो भयो भने आदि उदी जीवनमा गरेको नराम्रो कर्म, यो कर्मको फल पो मैले यो भोगेको हुँ कि जस्तो लाग्छ अरे कि यहाँबाट। हामी बिमारी हुन्छौँ, लडेका हुन्छौँ, अब केही गर्दा पनि उठ्ने स्थिति छैन भने यो कर्मको फल पो मैले भोगेको हो कि, यो कर्मको फल पो मैले भोग्दैछु कि, यस्तो नगरेको थियो भनेदेखि मैले यति बेला यसरी तडपिनु पर्दैन थियो कि भन्ने आदि कर्म उसले सम्झन्छ अरे। पूर्ण कर्म कतिचोटि सम्झन्छ भन्दा जब यमराजका दूतहरूले चुड्दै पिड्दै पिड्दै लिएर जान्छन् त्यति बेला पुरा उसले कर्म सम्झन्छ, जन्मेदेखि मृत्युसम्मको र 100औं जन्मको कर्मलाई सम्झन्छ। यसै गरी आमाको पेटमा भएको 6 महिना पछाडि 9 महिनासम्मको समय त्यो जीवले सबै कुरो आमाको पेटमा पनि जान्दछ। म पूर्व जन्ममा को थिएँ, कसको परिवारमा जन्मेको थिएँ, कुन कारणले गर्दा फेरि म मान्छे बनेर आएँ, कुन कारणले गर्दा फेरि म यी आमाको पेटमा आउन पुगेँ, त्यो सबै कुरो उसले सम्झन्छ। 2 चोटि पूर्ण, 1 चोटि आदि सम्झन्छ, रोग आएको बेला, अन्तिम स्थिति पुगेको बेलामा भन्ने कुरो बताइयो। यस प्रकार यमदूतको वचन तथा बन्धु बान्धवहरूको रोदनलाई सुन्दै सुन्दै त्यो प्राणी जोडले हाहाकार गर्दै बिलाप गर्दछ र यमदूतहरूले प्रताडित गराउँछन्, जान्छ, काम्न थाल्छ, बाटोमा त्यसलाई कुकुरले टोक्छ र आफ्ना पापहरूलाई स्मरण गर्दै त्यो पीडित प्राणी यममार्गमा जान्छ। भोक र प्यासले पीडित भई सूर्य डढेलो एवं हावाको बेगले सन्तप्त हुँदै जल्दै जल्दै र यमदूतद्वारा ढाडमा कोर्राले हानिएको त्यस जीवलाई तातो बालुवाले पूर्ण तथा बाँस नभएको र पानी नभएको बाटोमा हिँड्नै नसके तापनि बडो कठिनताले त्यो जीवले हिँड्नुपर्छ। सूक्ष्म शरीर जुन बताइयो त्यो सूक्ष्म शरीर पिण्डदान आदिद्वारा बन्ने हो। सूक्ष्म शरीरलाई, हाम्रो यो शरीरलाई काट्दा जति दुख्छ, यो शरीरलाई चिमोड्दा जति दुख्छ, यो शरीर लड्दा जति दुख्छ, यति नै दुख्छ सूक्ष्म शरीरलाई। तर 4 टुक्रा बनाए पनि सूक्ष्म शरीरको मृत्यु चाहिँ हुँदैन 1 वर्षसम्म। 1 वर्ष त्यो सूक्ष्म शरीरले यात्रा गर्ने हो जीवले, जो मरेर गएको छ उसले। त्यस कारणले गर्दा पिड्छन् उसलाई, कुट्छन् उसलाई, दण्ड दिन्छन्, टोकाउँछन्, सर्पद्वारा ढुङ्गाले हान्छन्, सालमली वृक्ष आदि इत्यादिको दण्ड भोग्छ, दुःख हुन्छ, रुन्छ, कराउँछ, तर मर्न चाहिँ मर्दैन, त्यो शरीर समाप्त हुँदैन। यस प्रकारले यहाँनेरि बताइएको छ। कठिनताले उसले हिँड्नुपर्छ, हिँड्न सक्दिन भन्दाखेरि पुण्य कर्म गर्ने बेलामा सोचेको थिइस्, हिजोको दिनमा कुन प्रकारले सोचेर दम्ब गरेर हिँडेको थिइस्, आज त्यसैको फल भोग्दैछस्, तैँले भोग्नै पर्छ भन्छन्। जति उसले नाइ भन्छ त्यति पिड्छन्, जति उसले नाइ भन्छ त्यति पिड्छन्। थाकेर ठाउँ ठाउँमा पछारिँदै र मुर्छा पर्दै त्यो फेरि उठ्ने प्रयास गर्दै उठ्दै पापी जनहरूलाई चाहिँ अन्धकार पूर्ण यमलोकमा लिएर यमराजका दूतहरू जान्छन्, घिसार्दै घिसार्दै लगिरहेका छन्। त्रिभिर मुहुर्तेर्द्वाभ्याम वा नियते तत्र मानव, 2 अथवा 3 मुहुर्तमा त्यो मनुष्य त्यहाँ पुग्छ र यमदूत त्यसलाई घोर नरक यातना देखाउँछन्। मुहुर्त मात्रमा यमलाई र नारकीय यातनाको डरलाई देखेर त्यो व्यक्ति यमको आज्ञाले आकाश मार्गबाट यमदूतहरूका साथ पुनः यस लोक मनुष्य लोकमा आउँदछ भनेर बताइयो। विस्तृत त अझै बताइन्छ भोलि भोलि। मनुष्य लोकमा आएर अनादि वासनाले बाँधिएको त्यो जीव देहमा प्रविष्ट हुने इच्छा राख्दछ, तर यमदूतद्वारा समातिएर पासामा बाँधिएको हुनाले भोक र प्यासले अत्यन्त पीडित भएर रुन थाल्छ, रुन्छ। हे तार्क्ष, हे गरुड, त्यो पातकी प्राणी छोराहरूले दिएको पिण्ड तथा आतुर कालमा दिएको दानलाई प्राप्त गर्दछ, तर पनि त्यस नास्तिकलाई तृप्ति भने मिल्दैन जसले नराम्रो कर्म गरेको छ। यो केवल बताइँदैछ जसले जीवनमा नराम्रो कर्म गरेको छ उसको बारेमा। हामीले जीवनमा गरेका छौँ भने हाम्रो लागि बताइयो, हामीले पुण्य कर्म गरेका छौँ भने फेरि पुण्यात्माको चाहिँ कुन गति हुन्छ भनेर फेरि बताउँछ अन्तिममा। यो चाहिँ पापीहरूको, पाप कर्म गर्नेहरूको गति चाहिँ यस्तो हुन्छ भनेर बताएको हो। पुण्यात्माहरूको पनि गति चाहिँ बताएको हुन्छ, भोलि भोलि बताइन्छ त्यो कुरो। हे तार्क्ष, त्यो पातकी प्राणी छोराहरूले दिएको पिण्ड तथा आतुर कालमा दिएको दानलाई प्राप्त गर्दछ,
तर पनि त्यस नास्तिकलाई तृप्ति हुँदैन। पुत्रहरूद्वारा पापीको लागि गरिएका श्राद्ध, दान तथा जलाञ्जली त्यससँग बस्दैन। अतः पिण्डदान खाए पनि त्यो शान्त नभई व्याकुल चाहिँ भइ नै रहन्छ। त्यो कुरो खाए तापनि जति चिज भएर पनि हामीलाई छैन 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 भने जस्तै त्यो मरेर गएको पापी व्यक्ति पापै पाप कर्ममा सदा सर्वदा नियुक्त रहनेवाला व्यक्तिले चाहिँ जति नै पिण्डलाई प्राप्त गरे तापनि उसको भोग शान्त भएको हुँदैन भनेर बताइयो। जसको पिण्डदान भएको छैन ती प्रेत भएर धेरै कालसम्म निर्जन वनमा अत्यन्त दुखी भई घुम्दछन् अरे। कसैले भन्नुहुन्छ पितृहरूको, हेर्नुहोस् यो गुरुहरूले, ज्योतिषी गुरुहरूले भन्नुहुन्छ पितृहरूले श्राप गरेको छ, पितृको श्राप छ। बोल्नको लागि त राम्रो शब्द हो यो, पितृको श्राप छ भन्नको लागि। तर शास्त्र गरुड पुराणले चाहिँ के बताएको छ भने श्राप यदि हुन्छ भने प्रेतको श्राप हुन्छ, पितृको हुँदैन। पितृ भनेको मुक्त भएर गइसकेकोलाई पितृ भनिन्छ। खुसी भएर प्रसन्न भएर गएका छन् भने देवताले तपाईलाई आशीर्वाद दिन ढिलो गर्छन्, तर पितृले तपाईलाई आशीर्वाद दिन्छन्। पितृ बनिसकेका छन् भने हजुरको घरमा कहिल्यै कलह, कहिल्यै झगडा, कहिल्यै कष्ट आदि इत्यादि पितृबाट कुनै दोष हुँदैन। दोष हुन्छ भने प्रेतबाट। प्रेतको दोष चाहिँ पक्का हुन्छ। अब बोल्नको लागि सभ्य शब्द प्रयोग गरिएको भए त्यही ठिक छ हैन, तर भने प्रेत हुन्छ। प्रेतले कसरी चाहिँ हामीलाई श्राप दिन्छ भन्दा जसरी प्रेतलाई कर्म पुग्दैन, हामीले कोही व्यक्ति बोलाएका छौँ, सम्मान गरेनौँ, गाली नै गाली दिउँ भने उसले रिसको झ्वाकमा जे पनि बोल्न सक्छ। त्यस्तै प्रकारले मरेर गएको व्यक्तिलाई हामीले पिण्डदान आदि इत्यादि कर्म गरिएन भने यहाँनेरि बताइयो जुन कर्म गर्नुपर्ने हो त्यो कर्म गरिएन भने भवन्ती प्रेतरूपास्ते पिण्डदान विवर्जिता आकल्पम निर्जनारण्य भ्रमन्ती बहु दुखिता। उसले कुनै चिज आफ्नो सन्तान परिवारहरूबाट पिण्डदान आदि पाएन भने यस्तो जङ्गलमा भौतारिन्छ अरे जुन जङ्गलमा कुनै पनि घर हुँदैन, पिउनको लागि पनि केही हुँदैन, र ऊ भौतारिएको बेला उसले परिवार, सन्तान, छोरा छोरी, नाति नातिना, सात पुस्ता आदि इत्यादिलाई पिर्ने भनेको प्रेतले हो। किनकि ऊ छटपटाएको हुन्छ, उसले केही कुरोको चाहना गरेको हुन्छ, केही कुरा प्राप्त गर्ने इच्छा गरेको हुन्छ, त्यस कारणले गर्दा ऊबाट चाहिँ हामीलाई श्राप पर्छ। प्रेतले हामीलाई केही न केही श्राप गर्छन्। त्यस कारणले अहिले त अब प्रेत श्राप मोचन आदि इत्यादि पनि गर्न थालिएको छ। कुनै पनि पुण्य कार्य गर्दाखेरि हामीलाई वस्तुको श्राप हुन्छ, गाई आदि इत्यादिको, सानो सानो जीवको श्राप हुन्छ, बाँदरको श्राप हुन्छ, कुकुरको श्राप हुन्छ। त्यो सबै श्राप अहिले चाहिँ श्राप मोचन विधि भनेर खोला नाला आदि इत्यादिमा गएर जीवनमा गरिएको पाप कर्महरू छ भने त्यसलाई पखालौँ है भनेर पखाल्न त थाल्नु भएको छ हैन। तर पनि विशेष गरेर भनेको यदि दोष हुन्छ भने प्रेतहरूले भने हामीलाई दुःख दिने हुन्, कष्ट दिने हुन्। त्यो कुरो बताइयो। त्यो दुखी भएर घुमिरहेको हुन्छ। 100 करोड कल्प बिते तापनि भोग नगरिकन कर्मको फल नाश हुँदैन। र जबसम्म त्यो पापी जीव यातनाहरूको भोग गर्दैन तबसम्म त्यसलाई मनुष्य शरीर पनि प्राप्त हुँदैन। हे पक्षी गरुड, यसर्थ छोराले 10 दिनसम्म प्रतिदिन पिण्डदान देओस्। हे पक्षी श्रेष्ठ गरुड, त्यो पिण्डलाई प्रतिदिन 4 भागमा विभक्त गरिन्छ। तिनमा 2 भाग त प्रेत शरीरको पञ्चभूतको पुष्टिको लागि, तेस्रो भाग यमदूतहरूलाई प्राप्त हुन्छ र चौथो भागबाट त्यस जीवलाई आहार प्राप्त हुन्छ भनेर बताइएको छ। 9 रात दिनमा पिण्डलाई प्राप्त गरेर प्रेतको शरीर बन्छ र 10औं दिन त्यसमा बलको प्राप्ति हुन्छ। हे खग, मरेको व्यक्तिको शरीर जल्नाले पिण्डद्वारा पुनः 1 हात लामो शरीर बन्दछ, जसद्वारा त्यो प्राणी यमलोकको बाटोमा शुभ अशुभको कर्मको फललाई भोग्दछ। पहिलो दिन जुन पिण्ड दिइन्छ त्यसले त्यो मरेर गएको व्यक्तिको सूक्ष्म शरीरको शिर बन्दछ अरे, पहिलो दिन दिएको पिण्डद्वारा। दोस्रो दिन दिएको पिण्डद्वारा त्यो जीवको गर्दन बन्दछ र काँध, तथा तेस्रो दिन दिएको पिण्डद्वारा उसको हृदय बनेर तयार हुन्छ। चौथो दिन दिएको पिण्डद्वारा पृष्ठभाग, ढाड, 5औं महिनामा दिएको पिण्डद्वारा नाभि, 6औं तथा 7औं पिण्डले क्रमशः कटी र कम्मर गुइहाङ्ग उत्पन्न हुन्छ।
8औं पिण्डले जाङ र 9औं पिण्डले घुँडा तथा खुट्टा बन्दछ। यस प्रकार 9 पिण्डद्वारा शरीरलाई प्राप्त गर्दै 10औं पिण्डले उसको क्षुधा र तृषा, भोक र प्यास यी दुवै जागृत हुन जान्छ। यस पिण्डज शरीरलाई प्राप्त गरी भोक र प्यासबाट पीडित जीव 11औं तथा 12औं 2 दिन भोजन गर्दछ भनेर यहाँ लेखिएको छ। 13औं दिन यमदूतद्वारा बाँदर झैँ बाँधिएर त्यो प्राणी एक्लै त्यस यममार्गमा जानु पर्दछ, यममार्गको यात्रा गर्नुपर्दछ। हे खग, बैतरणीलाई छोडेर यमलोकको बाटोको दूरीमा प्रमाण 86,000 योजन रहेको छ। त्यो प्रेत दिनौँ रात र दिन गरेर 247 योजन हिँड्नु पर्दछ। बाटोमा अनेक प्रकारका पुरहरू, अनेक प्रकारका नगरहरू आउँछन्। ती नगरहरूलाई पार गर्दै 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 नराम्रो कर्म गर्ने पातकी व्यक्ति धर्मराजको भवनमा जान्छ। तर उसले तिनै व्यक्ति एक हुन्। धर्मात्माहरूले धर्मराज भनेर चिन्छन् भने पापी व्यक्तिहरूले यमराजको नाम सुनेर डरले थरथर काम्न लाग्छन्। त्यो जीव सौम्यपुर, सौरीपुर, नगेन्द्र भवन, गन्धर्वपुर, शैलागम, क्रौञ्चपुर, क्रूरपुर, विचित्र भवन, बौहापदपुर, दुःखदपुर, नानाक्रन्दपुर, सुतप्त भवन, रौद्रपुर, पयोवर्षणपुर, सीताड्यपुर तथा बहुभीतिपुरलाई पार गर्दै गर्दै यिनको अगाडि यमपुरीमा धर्मराजको भवन स्थित छ। यमराजका दूतहरूको पासाले बाँधिएको पापी जीव बाटोभरि हाहाकार गर्दै रुँदै रुँदै कराउँदै कराउँदै आफ्नो घरलाई छोड्दै यमपुरीमा जान्छ भनेर पहिलो अध्यायमा बताइयो। अब दोस्रो अध्यायको फेरि पाठ श्रवण गर्नेछौँ। त्यस पछाडि यहाँ भएको कथा श्रवण गर्छौँ। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।